नमस्कार। कार्यक्रम अर्थ संसार विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो यो कार्यक्रममा नियमित रूपमा नेपालको अर्थतन्त्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसैमा पनि हाम्रो बहस विशेष गरी नेपालको पुँजी बजार शेयर बजार केन्द्रित हुने गर्दछ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको शेयर बजारमा पछिल्लो समयदेखिको परिदृश्यमा केन्द्रित रहेर छलफल एवं बहस गर्नका लागि शेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष एवं नेपालका अनुभवी एवं पुराना लगानीकर्ता उत्तम अर्याललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। नमस्कार। आरामै हुनुहुन्छ सर? ठिक छु। अब यो सर एउटा लगानीकर्ता सङ्घको अध्यक्ष, अझ भनौँ लगानीकर्ताको नेता भएको हिसाबले मैले पहिलो प्रश्न के राखेँ भने सरलाई, यो पछिल्लो समय सामाजिक सञ्जालमा पनि धेरै आउने गरेको यो जब जब बजार घट्छ त्यति बेला चाहिँ लगानीकर्ता सङ्घहरू भनौँ न, त्यसको नेतृत्वहरू आन्दोलनमा आउने अथवा सामाजिक सञ्जालहरूमा पनि एकदमै विरोध जनाउने। तर त्यो जब बजार बढ्न थाल्छ अनि त्यसपछि चाहिँ ती सबै बजारका मागहरू चाहिँ बिर्सिदिने अनि बजारतिरै केन्द्रित हुने परिपाटी देखियो। यस्तो किन हुन्छ? यहाँहरूको च्यानललाई धेरै धेरै धन्यवाद। समसामयिक विषयहरूमा यहाँहरूले आफ्नो नागरिकको दायित्व, आफ्नो कर्तव्य निभाएर देशको अर्थतन्त्रमा मुख्य रूपमा असर गर्ने पुँजी बजारलाई प्राथमिकता दिएर हामीहरूलाई सर्वसाधारण जनतासम्म केही आफ्नो अनुभवहरू सुनाउनलाई अवसर दिनुभएकोमा अर्को धन्यवाद तपाईँलाई। तपाईँले भन्नुभयो जब जब मार्केट घट्छ तब मात्रै लगानीकर्ताका नेता अथवा सङ्घ सङ्गठनहरू किन यसरी सलबलाउँछन् भन्दा अहिले आजसम्मको इतिहासलाई तपाईँले केलाएर हेर्नुभयो भने मार्केट आफ्नो गतिमा र नेचुरल्ली कहिले पनि घटेको छैन। मार्केट कहिले घट्न सुरु गर्छ भने जब नियामक निकायहरूले अनावश्यक रूपमा त्यसलाई हल्लाउने खेलाउने अथवा नीति नियमले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न प्रयास गर्छन्, त्यसपछिको प्रतिक्रिया स्वरूप बजार घट्न थाल्छ। अनि हाम्रो उद्देश्य, हामीले चाहिँ परिकल्पना गरेको विषय भनेको चाहिँ के भन्दाखेरि बजार त्यसरी नजाओस्, बजारलाई आफ्नै नेचुरल गतिमा चल्न दिनुपर्छ। बजारलाई कसैले पनि नचलाइकन बजार तलमाथि भयो भने कहिल्यै पनि सङ्घ सङ्गठनका नेतादेखि लिएर कसैले पनि केही बोल्ने ठाउँ हुँदैन थियो। तर बजार चाहिँ मैले अघि नै यहाँलाई अवगत गराएँ, बजार घटेको इतिहास हेर्नुहोस्। कहिले राष्ट्र बैङ्कले चाहिँ नि मार्जिन ल्यान्डिङको कुरा गर्छ, बढेको मार्जिन ल्यान्डिङमा चाहिँ कहिले घटाइदिन्छ, कहिले चाहिँ एउटा चाहिँ मनी लन्ड्रिङ भन्ने एउटा चाहिँ हौवाहरू फिजाइदिन्छ, कहिले अर्थ मन्त्रालयबाट चाहिँ अर्थतन्त्रका चलायमान अवयवहरूलाई चाहिँ सिङ्क्रोनाइज गर्ने, त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्छ, तब मात्रै बजार घट्न थाल्छ। त्यसको लागि त हामीले आवाज उठाउनै पर्यो। त्यसमाथि पनि हामी जस्ताले आवाज उठाएनौँ भने सर्वसाधारण जनताले त त्यो कुरो बुझ्ने कुरा नै भएन। त्यस कारणले हामीलाई यो आरोपबाट चाहिँ तपाईँहरूले मुक्त गरिदिनु पर्ला कि नियमित रूपमा चलिरहेको बजारबाट चाहिँ हाम्रो बजार माग र चाहिँ आपूर्तिको बिचको चाहिँ सन्तुलन कायम गरेर बजार बढ्छ। माग भयो भने सेयरको भाउ बढ्छ, आपूर्ति बढ्यो भनेदेखि सेयरको भाउ घट्छ। त्यही अनुसारमा चल्न दिइयो भनेदेखि चाहिँ हामीले त्यसरी आवाज उठाउनु पनि पर्दैन र हामी त्यसरी अगाडि पनि बढ्दैनौँ। मेरो प्रश्न चाहिँ जस्तो 2200को आसपासमा बिन्दुमा हुँदा बजार घटेर एकदमै तपाईँहरू सबै लगानीकर्ता सङ्गठनहरू एक ठाउँमा गोलमेज भएर अब बजारको विकासका लागि हामी एक हुनुपर्छ, बजार विकासका लागि अभियान चलाउनुपर्छ भनेर अभियानको प्रारम्भ गर्नुभयो। तर बजार बढ्यो, त्यसपछि बजार बढ्यो, भनौँ न बिचमा आउने सामान्य करेक्सन बाहेक बजार उकालो यात्रामै छ आजसम्म आइपुग्दा केही। अब यो बिचमा पनि जस्तो बजार बढ्दा पनि बजारमा समस्याहरू त धेरै छन्, बजारका विकासका लागि गर्नुपर्ने कुराहरू धेरै छन्। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने अथवा ब्रोकर लाइसेन्स थप्ने कुराहरू होलान्, चाहे यो चाहिँ अहिले जुन ब्रोकर कमिसन लिएको छ त्यो ब्रोकर कमिसनका कुराहरू होलान्, यी यावत नियामक निकायमा नेतृत्व ल्याउने कुरा, यी समस्याहरू त छन्। तर त्योतर्फ चाहिँ लगानीकर्ता सङ्घ सङ्गठनहरू चाहिँ धेरै केन्द्रित नभएको जस्तो आम लगानीकर्तालाई अनुभव छ, जुन उहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि व्यक्त गरिरहनुहुन्छ। त्यो कुरामा चाहिँ सरको आफ्नो सङ्गठनको अथवा तपाईँको धारणा चाहिँ के हो? यस्तो हेर्नुहोस्, अब बजारमा चाहिँ एउटा जुन 2200 इन्डेक्ससम्म किन आयो त भन्दाखेरि
राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीति मार्फत हाम्रो सेयर बजारको चाहिँ जुन एउटा क्राइटेरियाभित्र रहेर के अरे हाम्रो 12 करोड र 4 करोडको जुन सीमा लगायो त्यसपछि बजारले उद्योगति लिन थाल्यो, सुरु गर्यो। त्यसमा हामीले यहाँलाई स्मरण नै होला, यहाँहरू जस्तै मिडियाकर्मीहरूलाई पनि हामीले साथ लिएर गएका थियौँ। अर्थमन्त्रीज्यूसँग चाहिँ हामीले बारम्बार यो विषयलाई तत्कालै होइन भोलिपल्ट पर्सिपल्ट नै हामीले उहाँलाई अवगत गरायौँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने त्यो बेला हाम्रो बाइट पनि छ, उहाँले के भन्नुभएको थियो भने यदि यो प्रक्रियाले र यसले चाहिँ बजार घट्ने अवस्था भयो, तपाईँहरूलाई असजिलो पर्यो भने हामी सुधार गर्न तयार छौँ, हामी यसलाई परिमार्जन गर्छौँ। त्यसकारण तपाईँहरू अहिले यसैलाई चाहिँ आधार बनाएर यसले अहिले हुने कुरो के हो पछिको कुरोलाई चाहिँ अहिले गरेर नगर्नुहोस्, हामी छलफलमै हुन्छौँ र हामी चाहिँ हामी बिचको चाहिँ सहकार्यबाट नै बजारलाई विकास गर्ने हो, तपाईँहरू ढुक्क भएर जानुहोस् भन्नुभएको थियो अर्थमन्त्रीज्यूले होइन। त्यही अनुसार हामी पनि अब ढुक्कै भएर बसिरहेका थियौँ। तर जुन कुरा गराइ र चाहिँ बोलाइमा फरक पर्यो, बोलाइ र गराइमा फरक परिसकेपछि हामीले बारम्बार नियमन गर्ने निकायलाई घचघच्याउने त्यसको चाहिँ नि प्रतिक्रिया दिने कुराहरू त हामीले गरि नै राखेका हौँ, तपाईँहरूलाई अवगतै नै छ। तर जुन कुरो गर्दाखेरि पनि त्यसको रिजल्ट नआउँदाखेरि चाहिँ कसैले पनि त्यसलाई एप्रिसिएट गर्ने कुरो आएन, रिजल्ट नै चाहिएको हामीलाई होइन। त्यही रिजल्टको सन्दर्भमा चाहिँ अब हामीले बारम्बार अर्थमन्त्रीज्यूदेखि लिएर अब धितोपत्र बोर्डमा सबै ठाउँमा हामीले जानुपर्ने ठाउँ पनि गयौँ र अब तपाईँले अघि नै भन्नुभयो पछिल्लो चरणमा चाहिँ नयाँ युवा जोस जाँगर लिएका नयाँ साथीहरू पनि आउनुभयो। उहाँहरूले एउटा चाहिँ सडकमा एउटा आन्दोलन जस्तो पनि गर्नुभयो होइन। त्यसले हाम्रो उद्देश्य र हाम्रो चाहिँ नि परिकल्पना के हो भने हामी विद्यार्थी सङ्गठनको जस्तो कुनै एउटा अरू सङ्गठनहरूको जस्तो ढुङ्गा मुढा लिएर प्ले कार्ड बोकेर राजनीतिक सङ्गठन जस्तो ढुङ्गा मुढा प्ले कार्ड बोकेर हामी जान सक्दैनौँ। त्यो हाम्रो चाहिँ एउटा हाम्रो हैसियत पनि होइन र हामी जिम्मेवार नागरिक, हामी लगानीकर्ता हौँ, हामी त इन्भेस्ट गरेर चाहिँ त्यसको चाहिँ प्रतिफल लिने हो, व्यवसायी हो। त्यस कारणले त्यस्तो स्थितिमा हामी त्यसरी जान पनि सक्दैनौँ। हामी त एउटा चाहिँ नि इन्टेलेक्चुअल होइन बौद्धिक वर्गलाई कन्भिन्स गरेर यो भने यस्तो हुन्छ, यो भने यस्तो हुन्छ भनेर हामी कन्भिन्स गरेर त्यसलाई चाहिँ एउटा चाहिँ नि कुनै पनि नीति निर्माणलाई परिमार्जन गर्ने हाम्रो हैसियत हुन्छ। हामी त्यति पनि जान्छौँ भन्ने हाम्रो चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यति एउटा नेपालमा चाहिँ विध्वंस गरेपछि मात्र हाइलाइटमा आउने भए हुनाले त्यो हाम्रो सङ्गठनहरू चाहिँ त्यसरी नगइएको हो। तर भित्री रूपमा हामीले जुन आफ्नो गर्नुपर्ने कर्तव्य, बजारको विकासको लागि गर्नुपर्ने कामहरू र एउटा चाहिँ नि रचनात्मक सहयोगहरू, रचनात्मक कामहरू हामी गरि नै राखेका छौँ, हामी गर्छौँ पनि, भविष्यमा पनि गर्छौँ, अहिले पनि गरि नै राखेका छौँ हामीले। अहिले यो पछिल्लो समय जुन बजारमा देखिएको परिदृश्य छ नि सेयर बजारको अप डाउन अथवा अहिलेको चाहिँ नेप्सेलाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? यस्तो छ, अब अहिले हाम्रो सेयर बजार भनेको अहिले पनि जुन एउटा हिसाब भनौँ हिसाब किताबमा चल्दैन, एउटा सिद्धान्तमा चल्दैन। हाम्रोमा चाहिँ नेचुरल्ली अब मैले विदेशमा लगानी गर्ने एनआरएन साथीहरूलाई पनि सोधेको थिएँ होइन, नेचर चाहिँ मानवीय नेचर चाहिँ सबै ठाउँमा त्यस्तै नै हुन्छ अरे, तर यहाँ चाहिँ अलिक बढी नै हुन्छ। त्यसमा अब हाम्रो अहिलेको बजारले चाहिँ चुनाव हुने परिदृश्यमा बजारमा चुनाव के अरे देशमा चुनाव भयो भने चुनावको चाहिँ 3-4वटा असर गर्छ कि त्यसले नेताहरूसँग भएका पैसाहरू जुन सिरानमा राखिएका अथवा नेताहरूले चाहिँ व्यापारीहरूसँग भलै अब उहाँहरूको त्यो क्यारेक्टरको कुरा नगरौँ, उहाँहरूले चाहिँ व्यापारीहरूसँग ल न मलाई चुनावमा खर्च चाहियो भनेर चन्दा नै उठाउनु होला अथवा सापटी नै लिनु होला, जेसुकै लियो भने पनि चुनावमा हुने खर्चहरू अनि राज्यले गर्ने खर्च होइन र इन्डिभिजुअल व्यक्तिहरूमा अनि अर्थतन्त्रको चलायमान जस्तो चुनावमा खाना खानै पर्यो, अब बेलुका रमाइलो गर्नै पर्यो होइन, यो खानपानदेखि लिएर खानी पिउनीदेखि लिएर सबै कुराको चाहिँ आर्थिक गतिविधि चलायमान हुने हुँदाखेरि आर्थिक गतिविधि चलायमान हुने बित्तिकै राज्यलाई त्यसै नै नाफा हुने फाइदा हुने भइहाल्यो। त्यसमाथि पनि लुकेको धनहरू लुकेको पैसाहरू बजारमा आउँदाखेरि त्यो पैसाले त तपाईँ एउटा चाहिँ नि होटेलवालाले पैसा कमायो भने लगानी गर्ने कहाँ हो त भन्दा हाम्रो सेयर बजार र घर जग्गा नै हो, उसले लगानी गरेर
थमाउने ठाउँ भनेको भनेपछि त्यसरी चाहिँ सेयर बजार पनि चलायमान हुन्छ र अर्थतन्त्रकोमा पनि एउटा चाहिँ इँटा थप्ने काम हुन्छ भन्ने एउटा परिदृश्य त्यो हुने भयो भने अर्को कुरो अब नयाँ बन्ने सरकार नयाँले आइसकेपछि अहिले हाम्रो दुर्भाग्य भन्नु नै के भने विकास निर्माणका खर्चहरू भनेको 15% पनि भएको छैन विगत 5 वर्षदेखि होइन। त्यो भनेको त हामी यति तल्लो स्थितिमा गयौँ कि हाम्रो अहिले साधारण खर्च मात्रै भइरहेछ। राज्यले हामीसँग कर उठाउँछ, त्यो कर उठाएको पैसा खर्च गर्न सक्दैन, नसकेपछि त राज्यसँग चाहिँ पैसा छ तर बजारमा चाहिँ एकदम फ्रिज भयो। अहिले माघ महिनाको जति जाडो छ त्यस्तै अर्थतन्त्र पनि फ्रिज भएर बस्ने स्थिति आयो। त्यस कारण चुनाव भइसकेपछि चाहिँ त्यो गतिशील हुन्छ, अर्थतन्त्र गतिशील हुन्छ भन्ने हिसाबले बजार पनि बढ्छ र त्यही मनस्थितिमा र त्यही मनोविज्ञानले चाहिँ अहिलेको सेयर बजारलाई गाँजेको छ। यदि तपाईँ हेर्नु न अब एक दिन अघिल्लो दिन चाहिँ चुनाव हुन्छ अरे भनेपछि बजार 150 अङ्कको चाहिँ उछाल लिन्छ, अनि चुनाव नहुने भयो अरे अब खै अलिकता ढिलाइ हुन्छ अरे भन्ने बजारमा खबर आयो, मिडियामा आयो भने अलिकति बजार घट्छ होइन। त्यसकारण त्यो एउटा मनोविज्ञानलाई अहिलेको सेयर बजारले समातेको छ। अब त्यो मनोविज्ञानभित्र रहेर जसले ट्रेड गरिरहनु भएको छ उनीहरूले चाहिँ अब कमाउनु भएको छ होइन। अब जो मान्छे अब अहिले चाहिँ फेरि हामी ट्रेडर र इन्भेस्टरको जुन हाम्रो एउटा चाहिँ नि परिकल्पना गरेका छौँ हामीले, अहिलेको अवस्थामा चाहिँ इन्भेस्टरहरू डराउनु पर्दैन। यस्तो 100, 200, 300 अङ्कको तलमाथिले इन्भेस्टरलाई कहिले पनि असर गर्दैन। तपाईँले दीर्घकाल रूपमा आफ्नो कम्पनीहरूलाई चाहिँ नि राम्रोसँग छानेर लगानी गर्नुभएको छ भने अहिलेको बजारमा आजभोलिको परिदृश्यलाई हेरेर डराउनु पर्ने स्थिति छ। अब जस्तो धेरै विश्लेषकहरूले अथवा धेरै लगानीकर्ताहरूले विभिन्न माध्यमबाट चाहिँ अब बजारले छिट्टै राम्रो गति लिने र छिट्टै अल टाइम हाईको रेकर्डलाई ब्रेक गरेर बजार अगाडि जाने विश्लेषण गर्नुहुन्छ। फेरि अर्कोतिर अर्थविदहरूका कुरा सुन्यो भने उहाँहरूले चाहिँ एकदमै चिन्ताजनक कुरा गर्नुहुन्छ। नेपालको अर्थतन्त्र चाहिँ एकदमै जटिल अवस्थामा छ, अब यसमा चाहिँ एकदमै सुरक्षित हुनु जरुरी छ भन्ने उहाँहरूको कुरा सुनिन्छ। अर्थविदकाहरू कुरा सुन्यो भने त बजार त त्यो आर्थिक कुराहरूले त बजार प्रभावित होला। अब यो अर्थतन्त्र जे होला तर सेयर बजार बढ्ने नै हो भन्ने सोच्न सम्भव छ र? एकदम छैन, एकदम छैन। तपाईँले भन्नुभएको कुरो कुन कहाँसम्म चाहिँ नि सत्यता हुनसक्छ भने हो, अर्थतन्त्र हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ, तर कमजोर हुँदाहुँदै पनि त्यसका चाहिँ नि रोगहरू हामीले पत्ता लगाइसकेका छौँ होइन। त्यसको चाहिँ औषधि मात्रै नखायो क्या हामीले, त्यो रोग पत्ता लगाइसकेर यो यस्तो चाहिँ कस्तो भने हामी कहाँ चाहिँ राज्यलाई हेर्ने र राज्यलाई सफल मान्ने नै के भयो अहिले भने के अरे रेमिटेन्सको कुरा भयो। रेमिटेन्स भनेको हाम्रो लागि घातक औजार हो। भोलि त्यो जेसुकै पनि हुनसक्छ। रेमिटेन्स भनेको हाम्रो नेपाली उखानमा हो भने मुतुको न्यानो भन्छौँ हामी त्यसलाई होइन। तर अब अरू विषयहरू जस्तो तपाईँले इन्फ्रास्ट्रक्चरसँग त खर्च गर्ने पैसा राज्यसँग छ नि त, त्यो इन्फ्रास्ट्रक्चरमा त खर्च गर्न नसकेको हो नि त। हामीले पुराना योजनाहरूलाई चाहिँ हामीले कोल्याप्स गरिदियौँ होइन। अब पुरानो मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले अथवा पुरानो सरकारले चाहिँ नि गरेका योजनाहरूलाई हामीले कोल्याप्स गरिदियौँ र आफ्नो नयाँ योजना दिन सकेनौँ। अनि त्यो नयाँ योजना नदिइसकेपछि त पुरानोको पनि खर्च छैन, नयाँले दिन सकिएको छैन भनेपछि त त्यो एउटा रोगलाई हामीले पहिचान गरिसकेका छ। त्यो रोगको निराकरण गर्न नसक्ने उहरू केही पनि छैन। त्यो त मान्छेको व्यक्तित्व र हाम्रो नेताहरूमा चाहिँ आत्मविश्वासको कमी भएको है यो सबै कुराहरू। र अर्को कुरो सेयर बजार जसरी हाम्रो अर्थतन्त्र अनुसारको रहनुपर्ने सेयर बजार त्योभन्दा त धेरै तल छ अहिले। सेयर बजार त हाम्रो केही पनि होइन अहिलेको सेयर बजार हाम्रो अर्थतन्त्र अनुसारको त धेरै माथि जानुपर्ने अवस्था हो। त उदाहरणको रूपमा आजभन्दा 20 वर्ष अगाडि सञ्चालन भएका बैङ्क तथा वित्तीय संस्थाहरूको सेयर तपाईँ अहिले 300 रुपियाँमा पाउनुहुन्छ, 400 रुपियाँमा पाउनुहुन्छ, इभन 200 रुपियाँमा पाउनुहुन्छ होइन। अब 100 रुपियाँको त बुक भ्यालु छ, उसको सबै एसेट सम्पत्तिहरू चाहिँ हामीले क्यालकुलेसन गऱ्यो भने 300-400 रुपियाँ त उसको सम्पत्तिको मात्रै क्यालकुलेसन गर्न सकिन्छ भने तपाईँले 200-300 मा त्यो सेयर पाइरहनु भएको छ। तपाईँले त्यो सेयर त सिधै पाएको जस्तो सेयर हो होइन। तर हाम्रो जनमानसमा अहिले हाम्रो आर्थिक चेतना चाहिँ कमी भएको हुनाले त्यस्तातिर हाम्रो इन्भेस्टरहरूको चाहिँ नि लगानी गर्ने उनै छैन। हामीलाई के छ भने इन्स्टेन्ट छिट्टै चाउचाउमा तातो पानी हालेर खाइदिए जस्तै हामीलाई छिट्टै कमाउनु परेको छ होइन। त्यस्तो प्रवृत्तिको चाहिँ हामीले पनि अलिकता चाहिँ नि दुरुत्साहन गर्नुपर्छ। त्यस्ता प्रवृत्तिहरूबाट हामीले पनि पार पाउनुपर्छ। र अर्को कुरो
सेयर बजारमा देशको अर्थतन्त्रको ऐना भनिन्छ, तर ऐना जस्तो रिफ्लेक्ट भएको छैन। र अर्को कुरो, तपाईँ नेपालको आर्थिक विधि ल शून्य हो, आर्थिक विधि शून्य हुनको लागि त हामी आयातबाट निर्भर भएको देशमा होइन, जति आयात बढ्दै जान्छ हाम्रो त रेमिटेन्स के अरे यो सरकारको राजस्व त बढी नै रहने हो होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो निर्यातजन्य वस्तुहरू जिरो छ, निर्यात केही पनि छैन, आयातबाट धान्नु परेको छ। र सरकारको रेभिन्यू भनेको पनि आयात भइसक्यो र रेमिटेन्सबाट चाहिँ रेमिटेन्स घट्दैछ। घट्दो स्थितिमा त्यो रेमिटेन्स चाहिँ किन घट्दैछ भन्दा तपाईँलाई एउटा मैले खुलासा गरौँ। अहिले देशको अवस्थामा उदाहरणको रूपमा अहिले बैङ्क तथा वित्तीय संस्थाबाट हामी ऋणी के अरे उद्यमीहरूले ऋणै पाउँदैनौँ होइन। किन पाउँदैनौँ त भन्दा राष्ट्र बैङ्कले राज्यको चाहिँ बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने सीमा नै बढी भइसक्यो अरे होइन। अब तपाईँहरूकै मिडियाले पनि थाहा होला, एनआइसी एसिया बैङ्कलाई चाहिँ 35 अर्ब रुपियाँ लोन त उसले फिर्ता लिइभनेको छ होइन। उसले त अब कहाँ चाहिँ उँभो लाग्नुपर्ने बैङ्क अब ओह्रालो लाग्नुपर्ने स्थितिमा राज्यले नै बनाइरहेको छ होइन। तपाईँ जब बैङ्क तथा वित्तीय संस्थाहरूले उनीहरूको उद्देश्य नै डिपोजिट र ल्यान्डिङ हो, डिपोजिट लिने ल्यान्ड गर्ने, डिपोजिट लिने, अब डिपोजिट ल्यान्डिङ नै गर्न नपाउने अवस्थाको सिर्जना भइसकेको छ भने अब बजारमा चाहिँ अब देशले कसरी फड्को मार्न सक्छ होइन। यो भनेको त के हो भने पोलिसीगत परिवर्तन जरुरी छ त्यो विषयमा। अब अहिले त्यस कारणले मैले यहाँ तपाईँलाई बुझाउन मैले भन्न खोजेको कुरो चाहिँ के भने देशको अवस्था अनुसारको सेयर बजार छैन। सेयर बजार चाहिँ अझै तल्लो स्थितिमा आयो हुनाले हामी सेयर बजारबाट डढाउनु पर्दैन। कहिले डढाउनु पर्छ हामीले भन्दा हाम्रो रिटर्न चाहिँ नि 2% 3% पनि आउने नआउने भयो भने हामी डढाउनुपर्छ होइन। अहिलेसम्मको स्थितिमा हाम्रो रिटर्न चाहिँ हाम्रो लगानीको सेयर बजारमा 5-7% को रिटर्न जुनसुकै अवस्थामा पनि आउन सक्ने भयो हुनाले अहिले त्यति देशको अर्थतन्त्रको हिसाबमा सेयर बजारमा डढाइहाल्नुपर्ने स्थिति छैन। अब जस्तो हाम्रो देशमा चाहिँ नेपालमा चाहिँ सेयर बजारलाई चाहिँ शासकहरूले किन एउटा व्यावसायिक क्षेत्रका रूपमा स्वीकार गर्न नसकेका होलान्, त्यसको उदाहरणका रूपमा तपाईँले केही महिना अगाडि सत्तासीन दलको पार्टी अध्यक्षले नै दिएको अभिव्यक्तिलाई पनि लिन सक्नुहुन्छ। विगतका कुरालाई हेऱ्यौँ भने पनि एकदमै अर्थतन्त्र बुझेका पढेका विद्वानहरूको पनि अभिव्यक्तिलाई हामीले हेऱ्यौँ भने उहाँहरू बजारप्रति सकारात्मक देखिनुहुन्न। यसको कारण चाहिँ के हो? उहाँहरूको अल्पज्ञान हो कि उहाँहरू चाहिँ यो बजारलाई स्वीकार्न तयार नहुनु भएको? यस्तो हुन्छ, तपाईँको कुनै पनि कुराको चाहिँ नि त्यसको चाहिँ जबसम्म हामीले प्रयोगमा ल्याउन सक्दैनौँ र त्यो प्रयोगमा ल्याउने इलिमेन्ट्सहरू हामी तयार गर्न सक्दैनौँ भने नि त्यसको कुनै अर्थ नै रहँदैन। सेयर बजार भनेको फगत हामी सेकेन्डरी मार्केटमा यही कुनै पनि अहिले लिस्टिङ भएको सेयरको खरिद बिक्री गर्ने मात्रै हाम्रो उद्देश्य होइन। सेयर बजारले त राज्यले कति सुविधा लिन पाउनु पर्थ्यो, कति लिन सक्थ्यो भने उदाहरणको रूपमा हामीले विगतमा चिली मेला लिएका थियौँ। अहिले यो माथिल्लो तामाकोसीलाई हेर्दाखेरि हुन्छ राज्यमा व्यक्ति हामी अत्यन्तै धनी छौँ, व्यक्तिसँग पैसाको समस्या छैन। तर राज्य चाहिँ के छ भने राज्यले एउटा राज्यमा बस्ने मान्छेहरूको दरिद्र मानसिकता भएको हुनाले त्यो मानसिकताको परिवर्तन गर्न उनीहरू चाहँदैनन्। किन चाहँदैनन् भन्दा उनीहरूसँग व्यक्तिगत रिसिभी इगो छ होइन। त्यहाँ चाहिँ के हुन्छ भने हामी यसरी पढेर लेखेर इभन राष्ट्र बैङ्कै अथवा अर्थ मन्त्रालयको उच्च ओहदामा पुग्नेहरू एमए डबल एमए पिएचडी विभिन्न गर्नुभएको होला, उहाँहरूको चाहिँ के छ भने हामी दिमाग खेलाएर चाहिँ महिनाको 1,00,000 1.5 लाख 2 लाख रुपियाँ कमाउँछौँ, तलब लिन्छौँ। सेयर बजारमा लाग्ने मेरो छिमेकी त हिजो चाहिँ 1 करोड रुपियाँ लगाएको थियो अरे, आज त 4 करोड भयो अरे होइन। यस्तो पनि हुन्छ। अब यसलाई कहाँ कन्ट्रोल गर्ने भन्ने हाम्रा निकायहरूको चाहिँ मानसिकता त्यसरी जान्छ। र यसको पछिल्लो उदाहरण तपाईँले आफै हेर्न सक्नुहुन्छ। कुनै पनि देशमा विश्वको कुनै पनि देशले कुनै पनि व्यक्तिको नैसर्गिक अधिकारलाई हनन गरेर तैँले चाहिँ यति रुपियाँसम्मको चाहिँ तैँले के अरे सेयर अथवा सम्पत्ति किनबेच गर्न पाउँछस्, यति रुपियाँसम्म पाउँदैनस् भन्न मिल्छ सक्छ? त्यो हामी हो कम्युनिस्ट देश अथवा कुनै हामीलाई संविधानमै उल्लेख गरिदिया भएदेखि त्यो भन्न सक्थ्यो राज्यले। संविधानमा चाहिँ हामी संविधान चाहिँ तपाईँको खुल्ला अर्थनीति भनेर हामी संविधान मान्ने होइन, व्यक्तिको नैसर्गिक अधिकारलाई चाहिँ मौलिक अधिकारभित्र राख्ने, अनि त्यसपछि चाहिँ नि तपाईँको सम्पत्तिमाथि चाहिँ राज्यले नियन्त्रण गर्न खोजेर तपाईँको नियन्त्रण गर्न सकिन्छ, त्यो हुन्छ कुरा
होइन। यस्ता उदाहरणहरू प्रशस्त छन् जब कि राज्यमा बस्ने राज्यका जिम्मेवार निकायले चाहिँ यस्ता कुराहरूले चाहिँ नि निकायहरूले जुन कुराहरू गर्नुहुन्छ त्यसमा चाहिँ प्रयोग हाम्रो चाहिँ देशमा छैन। अब यसमै अहिले विश्वमा चाहिँ सबैभन्दा धनी व्यक्ति चाहिँ को छन् त भन्दाखेरि कि रियल इस्टेटमा लगानी गर्ने छन् कि सेयर बजारकोबाट अछुतो त विश्वको कुनै पनि धनी व्यक्तिहरू हुनुहुन्न होला होइन। सेयर बजार भने त्यस्तो क्षेत्र हो जुन क्षेत्रमा चाहिँ हामी त अहिले सेकेन्डरी मार्केटको मात्रै परिकल्पना गरिरहेछौँ क्या। यो भनेको त राज्यले आफूसँग पैसा छैन भने जनतालाई चाहिँ एउटा चाहिँ नि राम्रो प्रत्याभूति दिएर विकास निर्माणमा जनतालाई सहभागी गराउने उपयुक्त माध्यम भनेको नै राज्यको लागि सेयर बजार हो क्या होइन। यसमा चाहिँ तपाईँको हाम्रो अहिले राज्यले परिकल्पना गरेको 100 रुपियाँको सेयरदेखि 10 रुपियाँको प्रति सेयर 10 रुपियाँसम्म पनि छ हाम्रो सोल्टी होटेलको होइन। त्यस्ता सेयरहरूमा चाहिँ तपाईँले परिकल्पना गरे अनुसारको राज्यले छरिएर रहेको पुँजीलाई एकत्रित गरेर त्यसबाट चाहिँ विकास निर्माण लगाउने राज्यले चाहिँ नि जनतालाई चाहिँ त्यसबाट कमाइदिने त्यस्तोमा प्रयोग गर्नुपर्ने सेयर बजारलाई अहिले यहाँ चाहिँ केही सीमित व्यक्तिले कमाए भनेर त्यसको चाहिँ नि एउटा चाहिँ मानसिकता होइन हाम्रो राज्यमा बस्ने व्यक्तिहरूको मानसिकता दरिद्र मानसिकताको शिकार भएको मात्रै हो, अन्यथा के पनि होइन। अब जस्तो यो यही कुरालाई मैले जोडेँ, यो भर्खरै मात्रै बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिन भन्ने एउटा संस्था छ, त्यसले आइतबार मात्रै एउटा चाहिँ यो अहिले देशमा देखिएको तरलता सङ्कट र यसका समाधानका उपाय भनेर एउटा चाहिँ अवधारणा पत्र प्रस्तुत गरेको छ। त्यहाँ उहाँहरूले के भन्नुभएको छ भने देशमा तरलता सङ्कट आउनुको एउटा प्रमुख कारण भनेको के हो भने अनुत्पादनमूलक क्षेत्र अप्रत्यक्ष रूपमा भन्दा सेयर बजार र घर जग्गा कारोबारमा चाहिँ बढी लोन लगानी गर्दा अथवा ऋण लगानी गर्दा चाहिँ यो तरलता सङ्कट निम्तिएको हो भनेर बैङ्क तथा वित्तीय संस्थाहरू नै भन्नुहुन्छ नि त। फेरि त्यस्तो छ, त्यसमा पनि उहाँहरूको यो हाम्रो देशमा चाहिँ जुन व्यक्तिले नि जुन व्यक्ति हुनुहुन्छ उहाँहरूको चाहिँ जुन ठाउँमा गए त्यस ठाउँमा छेपारोले चाहिँ त्यो रङ फेरेको जस्तो फेर्ने बानी छ हाम्रोमा। म उद्यमी भएँ मलाई सस्तो ब्याजमा पैसा चाहियो, म डिपोजिटर भएँ मलाई बढी ब्याजको चाहिँ नि डिपोजिटको चाहियो होइन, रेट चाहियो। अनि तपाईँ ब्याङ्कर हुनुभयो, म ब्याङ्करमा लगानी बैङ्कमा लगानी गर्ने भएपछि मैले चाहिँ नि बढी सुविधा चाहियो, मलाई बढी प्रफिट चाहियो। सिओलाई चाहिँ कसरी हुन्छ त जेसुकै गर तर मलाई चाहिँ प्रफिट चाहियो होइन। हामी एउटै व्यक्तिको चाहिँ 3-4वटा भूमिका छ, त्यो भूमिकामा चाहिँ हामी रहेको भए हुनाले मात्रै उहाँले त्यसो भन्नुभयो। जस्तो उदाहरणको रूपमा घर जग्गामा लगानी भनेको त के अरे व्यक्तिको नैसर्गिक अधिकार हो, घाँस बाँस कपास होइन। बाँस नभइकन केही हुनसक्छ सक्दैन, तर हामी कहाँ व्यवस्थित छैन। अत्यधिक लगानी अनुत्पादक क्षेत्र भनेर त्यो क्षेत्रलाई उत्पादनशील बनाउँ न, त्यो क्षेत्रमा गर्नु तपाईँको घर बनाउनलाई चाहिँ नि विभिन्न सुविधाहरू राखौँ। घर कतिसम्मको राज्यले प्रत्येक वर्ष चाहिँ कतिवटा घर बनाएर चाहिँ सुविधा दिने हो, कतिवटा घर बनाउने हाम्रो उद्देश्य हो। त्यसो गर्दा त्यो घरले कतिवटालाई रोजगारी दिन्छ। सिमेन्ट उद्योग छ, छड उद्योग चल्छ होइन, इँटा चल्छ, त्यसको रोजगारी तपाईँको मानवीय रोजगारहरू प्रशस्तै आउँछन् होइन, मजदुरहरू त्यत्तिकै हुन्छन्, त्यत्तिकै चलायमान भइहाल्छ नि। यो अनुत्पादक क्षेत्र भन्ने त मैले अनुत्पादकको परिभाषा नै कसैले दिन सक्दैन कि, कसैले दिएकै छैन। अनुत्पादक अब इभन सेयर बजारलाई अनुत्पादक, सेयर बजारमा कति मान्छेहरू चाहिँ नि इन्भल्भ छन् त बजारमा। तपाईँको सेयरको चाहिँ नि आरटिएस गर्ने कम्पनीहरूदेखि लिएर सेयरको शाखा खोल्नेदेखि लिएर सेयरमा कारोबार गर्ने, सेयरमा चाहिँ जुन अहिले चाहिँ नि हामीले दैनिक रूपमा खरिद बिक्री गर्छौँ त्यसको चाहिँ नि लास्टसम्म चाहिँ अन्तिम अवस्थासम्म त्यसलाई चाहिँ नि डिस्प्याच गर्दाखेरिको म्यान पावर कति लाग्छ, त्यो बेलासम्मको कागजी प्रक्रिया कति पुग्छ, अनि त्यसमा चाहिँ मान्छेको रोजगारी छैन। अनि बैङ्क यदि सेयर बजार नगर्ने हो भने बैङ्कमा लगानी किन गर्ने? बैङ्कमा लगानी नभएपछि बैङ्कमा चाहिँ त्यत्रा रोजगारहरू कसले सिर्जना गर्छ? हाइड्रो पावर कसरी बन्छ इभन होइन। एक अर्कासँग अनुन्याश्रित सम्बन्ध छ। यो अनुत्पादक भन्ने त कुनै पनि हालतमा होइन। अनुत्पादक भनेको त फगत केमा मात्रै हुनसक्छ भने मैले देखेको चाहिँ सुनमा हो अनुत्पादक भनेको होइन। किन तपाईँ किन्नुहुन्छ खल्तीमा हाल्नुहुन्छ अथवा ड्रोयरमा हाल्नुहुन्छ राखिरहनुहुन्छ, तपाईँको त्यसमा कुनै
जिम्मेवारी र भूमिका छैन होइन, उत्पादकता छैन त्यसमा। तर अब जुन कुरो अहिले तपाईँले अहिले भन्नुभयो घर जग्गा र सेयर बजार भनेको त अनुत्पादक क्षेत्र हुँदै होइन, तर म पनि स्वीकार गर्छु यसलाई व्यवस्थित गरिएको छैन होइन। व्यवस्थित गरेर राज्यले चाहिँ यसलाई उत्पादनशीलतिर लैजानु पर्यो होइन। अब जस्तो एउटैले चाहिँ 100औं बिघा जग्गा खरिद गरेर त्यसलाई चाहिँ डम्पिङ गरेर राख्यो भने त्यहाँनिर चाहिँ अनुत्पादक क्षेत्र हुन सक्ला। त्यसलाई त हामीले व्यवस्थित गर्नु पर्यो नि त। त्यसलाई कुन प्रयोजनको लागि लिएको हो, त्यो जमिन त्यसै बाँझो छ कि, अथवा त्यहाँ घर बनाउने हो कि, त्यहाँ चाहिँ बस्ती विकास गर्ने हो कि, त्यहाँ सहर बसाल्ने हो कि, अथवा त्यहाँ कृषि प्रयोजनमै गर्ने हो कि होइन। त्यस्ता कुराहरू राज्यले निर्धारण गरिदियो भने त्यसलाई व्यवस्थित गर्ने हो। व्यवस्थित गर्नु पर्यो, सबै कुरो उत्पादनशील भइहाल्छ नि होइन। माटोमा त सुन फल्छ। अब जस्तो तरलता सङ्कट चाहिँ अहिलेको अवस्थालाई हेऱ्यो भने 2 हप्ता अगाडि हेऱ्यो भने केही अब तरलता सङ्कट समाधान हुन्छ कि जस्तो परिदृश्य देखेको थियो, तर अब फेरि त्यो चाहिँ अब केही समय तरलता सङ्कट समाधान नहोला जस्तो देखिन्छ। धेरै विश्लेषकहरू पनि त्यही विश्लेषण छ। अब यो तरलता सङ्कट एकातिर छ, अर्कोतिर के छ भने ब्याज दर जुन एफडीमा फिक्स्ड डिपोजिटमा ब्याङ्कहरूले ब्याज दर लिएका थिए त्यो ब्याज दरलाई चाहिँ राष्ट्र ब्याङ्कले केही नियन्त्रण गर्यो। ब्याज दरलाई चाहिँ जुन ढङ्गले बढिरहेको थियो त्यसलाई चाहिँ केही अङ्कुश लगाउने काम गर्यो। तर अहिले आएर अघि मैले जोडेँ फेरि त्यही ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले चाहिँ फेरि के भनेको छ भने यो पनि एउटा कारण हो तरलता सङ्कट बढ्नुको। यो चाहिँ ब्याज दर निर्धारण गर्ने अथवा राष्ट्र ब्याङ्कले सङ्कुचन लगाउने होइन, ब्याज दरको निर्धारण स्वतन्त्र बजारले गर्नुपर्छ, बजारलाई ब्याज दर निर्धारण गर्न दिनुपर्छ भन्ने उहाँहरूको माग छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यस्तो छ, अब कतिपय हदमा राज्य भनेको हाम्रो अभिभावक हो होइन। राज्य भन्नु नै अभिभावक हो। त्यहाँ जुनसुकै नागरिकले पनि न्याय पाउनुपर्छ होइन। अब जुन परिसङ्घले जुन कुरा गरेको छ त्यो कुरोमा चाहिँ त्यहाँ मैले अघि तपाईँलाई अनुरोध गरेको परिदृश्य त्यहीँ देखिन्छ। उहाँहरू के भन्नुहुन्छ, खुला बजारको अर्थनीति अनुसारको उसलाई ठिकै छ। उहाँले चाहिँ 14%, 15%, 16%, 17%सम्म अहिले खुल्ला गरिदिएको भए लगभग 15%को डिपोजिटको ब्याज त डेफिनेटली हुन्थ्यो, निश्चित नै हुन्थ्यो। किन क्राइसिस छ, अब एक अर्कासँग चाहिँ हाम्रो नेपाली प्रवृत्ति छ, कम्पिटिसन गर्नै पर्यो होइन। अब सीमित क्षेत्रको चाहिँ पैसा हामीले एक अर्कासँग चाहिँ तान्नु पर्दाखेरि प्रतिस्पर्धा गर्दाखेरि त तपाईँले भन्दा मैले बढी दिन्छु अनि मैले भन्दा अर्कोले बढी दिन्छ, त्यसो गर्दाखेरि कम्पिटिसन हुनु स्वाभाविक हो। त्यसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धा भनिन्छ होइन। त्यो स्वस्थ प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि ब्याज दर बढ्यो भने त फेरि हाम्रो उद्यमी व्यवसायीहरूलाई त फेरि त्यसबाट जोडेर बैङ्कले नाफा लिएर दिनुपर्छ। दिँदाखेरि त्यसको चाहिँ नि दीर्घकाल असर भनेको त हामी उपभोक्तामै पर्छ फेरि होइन। त्यो व्यापारीहरूले चाहिँ बैङ्कको ब्याज दर 18% भयो, अब 9%मा झऱ्यो भनेर कहिले झारेका छैनन् हामीलाई। ब्याज नघट्दाखेरि त हामीलाई 1 रुपियाँ पनि उनीहरूले अनुदानको रूपमा अथवा भाउ घटाउँछु भनेर त भनेको छैन। जब बढ्दै जान्छ त्यो बढ्ने नै मात्रै हो, घट्ने होइन भन्दा हामीलाई 18%, 20% भइसकेपछि त उपभोक्ताले त्यही नै पे गर्नु परिहाल्छ। त्यसले गर्दाखेरि मुद्रास्फीति बढ्छ। त्यसलाई नियन्त्रण गर्न राज्यले राष्ट्र बैङ्कले गरेका कुनै पनि कुराहरूमा केही सत्यता त होला। त्यसलाई अब म त्यत्रो विज्ञ त होइन त्यस विषयमा होइन। त्यति कुराले गर्दाखेरि चाहिँ राष्ट्र बैङ्कले त्यतिको गर्नुलाई मैले स्वाभाविकै रूपमा ठान्छु होइन। त्यसमा अरू कुरो त मैले बोल्ने कुरो। अब जस्तो अहिले बजारमा तपाईँले पनि देख्नु भएको छ 2 वर्ष अगाडिको परिदृश्य र अहिलेको परिदृश्य बजार एकदमै फरक छ। पहिला सीमित लगानीकर्ताहरू, सीमित समूहहरू मात्रै सेयर बजारमा आबद्ध थिए। अहिले नेपालको धेरै नयाँ लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गर्नुभएको छ। यो बजारमा अहिले देखेको परिदृश्य कस्तो देखियो भने जब बजार बढ्न थाल्छ तब ऋणै गरेर अथवा आफूसँग जति पुँजी छ त्यो सबै ल्याएर बजारमा खनाइदिने। तर जब बजार घट्न थाल्छ अथवा केही नकारात्मक समाचारहरू आउँछ अथवा उहाँहरूलाई लाग्न सक्छ यो कुराले बजारलाई प्रभावित पार्छ भनेपछि भयभरको सेयर जति मूल्य पाउँछ त्यो मूल्यमा बेचेर बाहिरिने एउटा परिदृश्य देखियो। अब यो कतिपयले चाहिँ यिनै लगानीकर्ताहरूको धैर्यता गुमाउँदा नयाँ लगानीकर्ताहरू ठुलो सानो कुरामा पनि मातेर एकदम किन्न आत्तिहाल्ने, अनि केही कुराले सानो कुराले बजारले नकारात्मक प्रभाव पार्छ कि भन्ने लाग्यो भने त्यो मूल्य नै नहेरेर कतिमा किनेको बेच्ने कारणले पनि अहिलेको बजारमा देखिएको उतार चढाव त्यसको पनि कारण हो भन्ने कतिपयको विश्लेषण छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले सही भन्नुभयो, विश्लेषण त्यही नै हो। अब
अब त्यसमा चाहिँ के हुन्छ भने ती व्यक्तिहरू जो व्यक्तिहरू त्यस तपाईँले भनेको जस्तो गर्नुहुन्छ उहाँहरूले चाहिँ पुँजी बजारलाई नबुझेर नै प्रवेश गर्नुभएको छ होइन। उहाँहरूले पुँजी बजारलाई बुझेको यदि बुझेर गर्नुभएको भए त्यो परिदृश्य देखिँदैन थियो। उहाँहरूले के गर्नुभयो भने छिमेकीले हिजो 1 लाख रुपियाँ हालेको थियो अहिले त 2 लाख भयो अरे भनेर चाहिँ उहाँहरूले बुझ्नुभयो। त्यो बुझिसकेपछि उहाँहरू चाहिँ छिमेकीको पछि लाएर हिँड्नुभयो। अब छिमेकीले त 1 को 2 बनाइसक्यो, अब 2 बाट 1 आएपछि नि उता बाँच्छ, उसले त त्यसलाई थाम्न सक्छ। उहाँहरू अप्टिमम साइजमा पुगिसकेका हुनुहुन्छ होइन त्यस्तो बेलामा। अब देशको परिदृश्य अनुसारको देशको हाम्रो आर्थिक अवस्था अहिले राजनीतिक अवस्थालाई हिसाब हेर्ने हो भने हाम्रा दिनमा चाहिँ नि उतार चढावहरू भइ नै रहेका छन्। त्यस्तो अवस्थामा त कुनै पनि लगानीकर्ताले त्योबाट बच्नको लागि हामीले के गर्नुपर्छ भने आफ्नो लगानीलाई दीर्घकाल रूपमा तपाईँले अब कुन सेक्टरबाट तपाईँले पैसा झिक्नु भएको छ होइन। बैङ्कको ब्याज अनुसारको तपाईँ फिक्स्ड डिपोजिटमा राख्नु भएको थियो, तपाईँले त्यो झिकेर चाहिँ म अब सेयर बजारतिर हाल्छु भन्नुभयो भने तपाईँले लगानी गर्नुभन्दा पहिला बरु 2 दिन 4 दिन 5 दिन 10 दिन ढिला होस् तपाईँले कम्पनीमा लगानी गर्दा त्यो कम्पनीको चाहिँ विस्तृत अध्ययन गर्नलाई आफूले जानिँदैन भने विज्ञलाई राख्ने अथवा साथीभाइहरूसँग यो भने के हो यो भने के हो कमसेकम जनरल नलेज त हुनैपर्छ होइन। नभइकन त हुँदैन। त्यति जनरल नलेज लिनु भइसकेपछि तपाईँलाई 1 वर्षमा अहिले हाम्रो एभरेज रेट भनेको 10% को ब्याज दर हो। 10% भन्दा बढी मलाई यो कम्पनीमा आउँछ भन्ने हो भने तपाईँले लगानी गरेर राख्नुहोस् र त्यो जुन उद्देश्य पुरा हुँदैन त्यो उद्देश्य पुरा नहुन्जेलसम्म अथवा उसले डिक्लेरेसन गर्छ नि हाम्रो वार्षिक रूपमा ती कम्पनीहरूको डिक्लेरेसन नहुन्जेलसम्म तपाईँले त्यो लगानीलाई चाहिँ सुरक्षित गर्नुभयो भने त्यस्तो परिदृश्यहरू हामीले कहिले पनि हेर्नु पर्दैन थियो होइन। तर हामीमा कमजोरी त्यही नै छ। साथीभाइको लहलैमा लाग्छौँ अथवा बजारको ट्रेन्डमा हामी लाग्छौँ अनि बजारले अर्कै गति लिइसकेका हुन्छ अनि हामी खाल्टोमा पर्छौँ होइन। त्यो परिदृश्यबाट बच्नको लागि चाहिँ त्यही हो। अब हामीले त्यस्ता कम्पनीहरू छान्नु पऱ्यो जुन कम्पनीमा चाहिँ हाम्रो एभरेज रिटर्नको चाहिँ सुनिश्चितता होस्। हाम्रो बजारमा अहिले चाहिँ कम्पनीको सेयर किनबेच गर्दा अथवा कम्पनीको मूल्य हेर्दा चाहिँ कम्पनीको आधारभूत पक्षले चाहिँ त्यति धेरै प्रभाव पारे जस्तो देखिँदैन अथवा भन्दा फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू पनि अन्डर भ्यालुड छन्। अहिले पनि कतिपय क्षेत्रका कम्पनीहरू हेऱ्यो भने पी रेसियो 15 भन्दा पनि मुनि छन्। अब कतिपय कम्पनीहरू यस्ता छन् जसले इतिहासदेखि अहिलेसम्म 1 रुपियाँ पनि बोनस अथवा 1% पनि बोनस लगानीकर्तालाई बाँडेका छैनन्। वित्तीय सुशासनको कुरा अथवा कम्पनीको सुशासनको हेर्दा त्यो परिदृश्य पनि एकदमै नराम्रो छ। तर तिनै कम्पनीको सेयर मूल्य दिनका दिन सर्किट लागिरहेको छ। अब यो हेर्दा नेपालको सेयर बजार केले चल्ने रहेछ त? अब यस्तो त्यो सेयर बजारको यो परिदृश्य चाहिँ कसरी हो भन्दाखेरि जुन तपाईँले भन्नुभयो कुनै राम्रा कम्पनी फन्डामेन्टल कम्पनीहरूको हिसाब गरेर लगानी गर्ने त्यस्तो झुन्ड त्यस्तो प्रवृत्ति भएका चाहिँ लगानीकर्ताहरू नेपालमा एकदमै कम हुनुहुन्छ। कम छौँ हामीलाई त्यो भनेको नै वित्तीय साक्षरताको हामीलाई अत्यन्तै अभाव छ होइन। हामीसँग वित्तीय साक्षरता नै छैन। जुन कुरो चाहिँ राज्यले गर्नुपर्ने कुराहरू हामी बारम्बार झकझक्याउने विषय भनेको नै त्यही हो क्या। वित्तीय साक्षरता नभइकन हामीले केही गरेर पनि सम्भावना छैन। हाम्रो वित्तीय साक्षरता चाहिन्छ नै। अब त्यो गर्ने राज्यको जिम्मेवार निकायहरू धितोपत्र बोर्ड हाम्रो त अब सर्वमान्य संस्था भनेको धितोपत्र बोर्ड नै हो होइन। उसैले गर्नुपर्ने कामहरू हो। अब हामीले बारम्बार घचघच्याउँदा एकदम चाहिँ 15 दिनमा चाहिँ एकचोटि इन्भेस्टरहरूलाई चाहिँ सचेतना कार्यक्रम भनेर गर्ने गरेका थियो होइन। यो 5-7 महिना अगाडिसम्म त्यो उनीहरूको प्रोग्राममै थियो होइन। अब अहिले टोटल बन्द छ। नेतृत्वविहीन छ। अब त्यहाँ कसैलाई यसो किन गरेनौ यसो भन्दाखेरि अब हाम्रो माइ बापै छैनन् कोही छैन। अब सबै पन्छिनी प्रवृत्ति छ भनौँ न। पन्छिनी प्रवृत्ति भएको हुनाले त्यो प्रवृत्तिबाट हामी पनि अछुतो छैनौँ। अब हामीले बारम्बार घचघच्याइरहेछौँ। अब त्यहाँ त्यो भुल्न सकेका छैन। अब अहिले त्यस्तो कुराहरूको चाहिँ सबभन्दा मेन कारण भनेको नै वित्तीय साक्षरताको अभाव हो। अर्को कुरो चाहिँ जुन तपाईँले भन्नुभयो हामी कहाँ डिमान्ड र सप्लाईको कुरा हुन्छ होइन सेयर बजारमा। अब ती तपाईँले भनेका कम्पनीहरूका चाहिँ सेयरको सप्लाई एकदमै कम हुन्छ होइन, थोरै हुन्छ। र केही त्यो भनेको त हामी
10-15 वर्ष अगाडिको सेयर बजारमा जस्तै ती कम्पनीहरूको परिप्रेक्ष्यमा चाहिँ त्यो रहन्छ होइन। थोरै सेयर हुन्छ, 2-4 जनाले चाहिँ उठाइदिएर गरिसकेपछि त्यसको सेयरको भ्यालु बढेर त्यसलाई चाहिँ स्थिर राख्नको लागि उसले अरू एक्स्ट्रा पैसा खर्च गर्नै पर्दैन होइन। सेयरै कम हुन्छ, मार्केटमा आउँदै आउँदैन, त्यो आधारले एउटा त्यो हुन्छ। अर्को कुरो, जुन फन्डामेन्टल राम्रा कम्पनीहरू बैङ्क तथा वित्तीय संस्थाको सेयरको भाउ किन बढ्दैन त भन्दा त्यसमा चाहिँ सप्लाई ओभर छ, धेरै सप्लाई छ। त्यसलाई चाहिँ कुनै पनि व्यक्ति वा संस्थाले चाहिँ कन्ट्रोल गर्ने सक्ने क्षमता छैन अहिले। जुन एकदम दिनदिनै सर्किट लाग्ने त्यो अवस्थाका सेयरहरू भनेको चाहिँ थोरै पुँजी भएका सेयरहरू हुन् र कुनै व्यक्ति वा संस्थाले नेपालको धितोपत्र बोर्ड ऐन अन्तर्गतको नियमभित्र रहेर होइन, उनीहरू पनि बाठा छन्, त्यो नियमभित्र रहेर उनीहरूले खेलाइरहेका छन्, त्यही अनुसारको चाहिँ बजार चलिरहेको छ। अब जस्तो पछिल्लोचोटि बजारमा हेऱ्यो भने तपाईँले पनि हेरिराख्नु भयो होला, हाम्रोमा कस्तो देखियो भने कुनै पनि कम्पनीको डिभिडेन्ड अथवा कुनै पनि कम्पनीको वित्तीय विवरण अथवा कुनै पनि कम्पनीको राइट सेयर आउँदैछ भन्ने कुरा सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ त्यो कम्पनीको सेयर मूल्य दिनानुदिन आकाशिने। जब त्यो समाचार वैधानिक ढङ्गले अथवा भनौँ न त्यो प्रक्रिया पुरा गरेर विभिन्न माध्यम मार्फत चाहिँ आम लगानीकर्तासम्म पुग्छ नि, त्यसपछि चाहिँ त्यो कम्पनीको सेयर मूल्य घट्ने देखियो। अब यो हेर्दा चाहिँ सरासर हेर्दा चाहिँ यो इन्साइडर ट्रेडिङ भएको जस्तो देखिन्छ, नत्र त पहिले किन बढ्यो, वास्तविकता सूचना आएपछि किन घट्यो। तर अब यो फेरि यो कुरा देखिन्छ, तर फेरि धितोपत्र बोर्डको डाटा हेऱ्यो भने त नेपालमा इन्साइडर ट्रेडिङ नै छैन, किनभने अहिलेसम्म इन्साइडर ट्रेडिङमा कसैलाई कारबाही नै भएको छैन। यो परिदृश्य चाहिँ किन आयो? यसमा चाहिँ मेरो धारणा अलिकति भिन्न छ। मैले के भन्छु भने हाम्रो बैङ्क तथा वित्तीय संस्थामा राष्ट्र बैङ्कले परिकल्पना गरेको कम्पनी अन्तर्गत रहेको बैङ्क तथा वित्तीय संस्थामा हाम्रा सेयर होल्डरहरूको चाहिँ प्रतिनिधित्व छ नि, त्यो प्रतिनिधित्वको चाहिँ नि स्ट्रक्चर होइन, त्यसको चाहिँ सञ्चालक समितिको चाहिँ संरचना, त्यो संरचनामा चाहिँ के छ, पब्लिक सेयरबाट अब 51% भन्दा 3 जना, प्रोमोटर सेयरबाट 4 जना होइन, अथवा 3 जना, 1 जना विज्ञ भनेर हामीले राखिया हुन्छ। हाम्रो उद्देश्य जुन पब्लिक सेयरबाट चाहिँ हामी पठाउँछौँ नि हाम्रा साथीहरू प्रतिनिधित्व गरेर, त्यसबाट मैले उसँग परिकल्पना गर्ने के त, मैले उसलाई प्रतिनिधित्व गरेर पठाएको कारण के हो होइन। मैले किन पठाउँदैछु भने मलाई त्यहाँ भएका सूचनाहरू चाहिँ समयमा जानकारी गराऊ, कम्पनीहरूको चाहिँ गतिविधिहरू चाहिँ अध्ययन गरेर राम्रा नराम्रा पक्षहरूलाई चाहिँ बेलैमा सूचित गर है, त्यहाँ चाहिँ नराम्रो कुराहरू गर्न नदेऊ होइन, राम्रा कुराहरू मात्रै गर, डिभिडेन्डहरू हामीलाई राम्रो बाँड होइन, त्यहाँ चाहिँ एउटा संस्थागत सुशासनको लागि काम गर भनेर पठाउँछु मैले, अथवा म पनि जान्छु होइन। गइसकेपछि मेरो पहिलो दायित्व भनेको मेरो सेयर होल्डरहरूलाई मैले सुसूचित गर्ने हो कि होइन होइन, मेरो सेयर होल्डरलाई मैले सूचित गर्नु पऱ्यो। अनि मैले सूचित गर्दा कुनै कम्पनीमा चाहिँ कुनै बैङ्कको कुनै एउटा चाहिँ नि डिफल्टर बढ्यो, एउटा नोबेल बैङ्कमा म प्रतिनिधित्व गरेको थिएँ, नोबेल बैङ्कमा 20 करोड रुपियाँ चाहिँ डिफल्टरले खाएर भाग्ने स्थिति आयो, मलाई त्यहाँ त सञ्चालक समितिमा ल्याउँछ यस्तो यस्तो छ यस्तो यस्तो छ, अनि मैले त्यो कुरो चाहिँ मेरो सेयर होल्डरलाई भन्न पाउने कि नपाउने, त्यो भने इन्साइडर ट्रेडिङ भयो। इन्साइडर ट्रेडिङको परिभाषा के हो होइन, तपाईँ अहिले भन्नुहुन्छ इन्साइडर ट्रेडिङको एउटा भयो। अर्को तपाईँको सेयरमा चाहिँ कर्नरिङ गर्यो अरे, सेयरमा कर्नरिङ के आधार, सेयर कर्नरिङ भनेको परिभाषा के हो, हामीलाई बैङ्क तथा वित्तीय संस्थाको ऐन अनुसार अन्तर्गत 1% सेयर होल्ड गर्नेलाई होइन एउटा क्याटेगोरीमा राखेको छ, 1% भन्दा माथि 2% एउटा क्याटेगोरी छ, 2% भन्दा माथि अर्को क्याटेगोरी छ, र 15% सेयर होल्ड गरेर बस भनेर त राष्ट्र बैङ्कले भनेको छ नि, उसको अधिकारभित्रै छ नि उसको। अनि कुनै पनि हाम्रो त अहिले त 49% भयो, पहिला त 30% थियो भने त्यो व्यक्तिले चाहिँ 13-14% सेयर होल्ड गर्यो भने त्यसलाई इन्साइडर ट्रेडिङ भन्ने, त्यसलाई चाहिँ सेयर होल्ड गर्यो भन्ने, कर्नरिङ भन्ने, त्यो त यो बहस गर्नुपर्ने जरुरी छ क्या। तपाईँ त्यो हो भनेदेखि हामीले त नियम बनाइदिनु पऱ्यो नि त, कानुन बनाइदिनु पऱ्यो, त्यसलाई चाहिँ अब यो 15% चाहिँ नि सिस्टमलाई फेरि परिमार्जन गर्ने हो कि हटाउने हो कि, अथवा तैँले चाहिँ सेयर बजारबाट 0.5, 1, 2, 3 कति हो त्यतिभन्दा बढी सेयर उठाउनै पाउँदैनस् भन्ने हो कि, त्यो त राज्यले
के गर्दाखेरि इन्भेस्टरहरूको चाहिँ हित हुन्छ त्यो कुरो त गर्न त राज्यले गर्नु पर्यो नि त। त्यसको अध्ययन हुनु पर्यो, त्यसको चाहिँ नाफा नोक्सान अथवा इन्भेस्टरलाई फाइदा नोक्सान के हुन्छ त्यसको विज्ञहरू ल्याएर एकदम छलफल गरेर त्यसको चाहिँ एउटा अध्ययन कमिटी गठन गर्नु पर्यो। अध्ययनबाट निष्कर्ष के आउँछ त्यो गर्नु पर्यो। खालि हावाको भरा तपाईँले भनेको अहिले धितोपत्र बोर्डले कारवाही गर्ने आधारै छैन त कसरी कारवाही गर्छ? तपाईँ भोलि चाहिँ अदालतमा जानुभयो भने अदालतले हेर्ने भनेको त देशको कानुन होइन, त्यो बैङ्क तथा वित्तीय संस्थाको त नियम हेर्ने हो। अब उसले 15%सम्म होल्ड गर्न पाउँछस् भनेपछि तैँले 15% भन्दा तलमा तैँले 1% गरिस्, तैँले इन्साइडर ट्रेडिङ गरिस्, कर्नरिङ गरिस् भन्न पाइयो त? पाइएन नि। हो, हामीसँग कानुनको अभाव पनि छ र त्यसमा चाहिँ प्र्याक्टिस हुन्छ नि। अहिले चाहिँ गरिरहेका कुराहरू सही होलान् गलत होलान् म त्योपट्टि गइनँ, तर अहिले उनीहरूले कानुनभित्र रहेर नै काम गरिरहेछन् क्या, जसले गरिरहेका छन् होइन, जो इन्भेस्टरहरू छन् उनीहरूले धितोपत्र बोर्ड ऐन अन्तर्गतै बसेर काम गरिरहेका छन्। उसले अब आज 1 लाख किता उठाइदिन्छ, 2 लाख किता उठाइदिन्छ, उसले चाहिँ बजारमा त्यही भने मैले थोरै सेयर छ, अब कुनै कम्पनीको 20 लाख किता सेयर छ भने कोही मान्छे आएर 10-12 लाख किता सेयर चाहिँ म उठाउँछु भनेर पैसा लिएर बस्छ भने त्यसमा चाहिँ नि के अरे राज्यलाई चाहिँ के को नोक्सान भएर? केही नोक्सान त भएन। उसले फेरि ऊ त रिस्कमा छ नि। भोलि त्यो तपाईँले अघि भन्नुभयो कुनै कम्पनीको चाहिँ राइट सेयर दिन्छ भनेर बजार उचालिरहेको हुन्छ, उचालिएको बजार उचालिने मान्छे त जसले इन्फर्मल इन्साइडर इन्फर्मेसन पाछ उसैले चलाइरहेछ होइन। र भोलि त्यो सूचना आएको दिन घट्छ भने त त्यो डेफिनेटली त्यो मान्छे त घाटामा गएन, उसले बेच्छ पहिला बेच्छ होइन, बेच्छ। र त्यो जब जुन सूचनाले चाहिँ त्यो प्राइसलाई चाहिँ नि एडजस्टै गर्दैन र कुनै कम्पनीको चाहिँ ओभर भ्यालु भइरहेछ प्राइस भन्ने त डेफिनेटली तपाईँले भने जस्तै हुन्छ। ऊ त रिस्कमा छ नि त, त्यो जो व्यक्तिले लगानी गरिरहेछ भोलि घट्दै आएर जस्तो हिजो अस्ति नै एउटा माइक्रो फाइनेन्सको 10% बढ्दै गएको थियो, हिजै 10% बढेर हिजै 10% घट्यो नि होइन। हाम्रो परिदृश्य त्यस्तो छ क्या, हाम्रो परिदृश्य नै फरक छ। त्यस कारण हामीले अर्कोलाई भन्नु भन्दाखेरि पनि त्यस्ता जुन सिस्टमहरू भइराखेका छन् त्यसलाई चाहिँ त्यसको चाहिँ नि अध्ययन गरेर त्यसबाट बेफाइदा के भयो न फाइदा के भयो र यसलाई चाहिँ नि अब हामीले चाहिँ कानुनमै परिमार्जन गर्नुपर्ने पो हो कि होइन, त्यति कुराहरू चाहिँ जानुपर्छ। अहिलेलाई चाहिँ यो धितोपत्र ऐन अन्तर्गत नै चाहिँ रहेर अहिले खेल्ने खेलाडीहरूले चाहिँ खेल्ने स्वाभाविकै हो। तर त्यो तपाईँले भनेको सेयर कर्नरिङको विषयमा त तपाईँले भन्नुभएको तपाईँले दिनुभएको, तर जुन इन्साइडर मैले चाहिँ कुरा इन्साइडर ट्रेडिङमा भएको कुरा गरेँ, जस्तो तपाईँले पनि एउटा समाचार हेर्नुभएको थियो होला, केही समय अगाडि धितोपत्र बोर्डमा नै सूचना चुहावट भएको समाचार बाहिरिएको थियो भने डिभिडेन्ड जस्तो तपाईँले भने जस्तै सर्वसाधारण लगानीकर्ताले को प्रतिनिधित्व गर्ने जोसँग उनीहरूको पहुँच छ उनीहरूले मात्रै त्यस्तो सूचना पाउन लाए, सूचना प्रसारित गर्ने त एउटा च्यानल छ तोकेको छ नि त कि नियमले। यो पहिला चाहिँ नेप्सेमा सूचना दिएपछि त्यो सूचना नेप्सेले सार्वजनिक गरेपछि मात्रै, तर सूचना के हुन लाग्यो भने पहिल्यै यस्तो छ हेर्नु न, सूचना पनि जस्तो अब अपीको कुरा गरौँ न होइन, अहिले लेटेस्ट अहिले अपी र नेपाल फाइनेन्सको पाइपलाइनमा प्रक्रियामा छ, त्यो आउँछ भन्ने कुरो त ध्रुव सत्य छ नि होइन, ढिलो चाँडो डेफिनेटली आउँछ। स्मार्ट इन्भेस्टरले के गर्छ भने जुन दिन त्यसरी कुनै कम्पनी घटेको छ उसले मजाले किन्छ होइन, उसलाई थाहा छ त्यो सूचना आज नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ होइन, त्यो सूचना आउँछ त आउँछ। तर अब यहाँनिर चाहिँ के हो भने जुन दिन अलिकता सेयरमा चाहिँ खलबली हुन्छ नि, अब धेरै किनबेच हुन थाल्छ, त्यसपछि तपाईँ बजारमा चाहिँ हामीले के थाहा पाउनुपर्छ भने अब 1-2 दिनभित्र 2-4 दिनभित्र चाहिँ आउँदै रहेछ है यो कुरो भन्ने कुरो मनस्थिति हाम्रो त्यो भनेको के भने प्र्याक्टिस हो, त्यो भनेको तपाईँको चाहिँ नि आफ्नो चाहिँ अनुभव हो होइन। त्यो अनुभवलाई पनि तपाईँले गर्न सक्नु पर्यो। त्यही भएर त भने हिजो आएर आजै बजारमा कमाउने भने त्यो हुँदैन, कसैमा अनुभव पनि चाहियो, कुनैमा त्यो कुन ट्रेड कस्तो गरिरहेछ त्यस्तो पनि चाहियो होइन। अनि तपाईँले भन्नुभयो हो जिम्मेवार निकाय धितोपत्र बोर्डबाट जसले चाहिँ नि त्यो सूचनाहरू चुहाउँछन् अथवा जसले चाहिँ त्यहाँ निर्णय गर्छन् ती व्यक्तिबाट चाहिँ हुनु हुँदैन, किनभने उनीहरूको भूमिका र सर्वसाधारण हाम्रो भूमिका भने आकाश जमिनको फरक छ। हामी भनेको हामीले जे बोल्दा नि हुन्छ, हामीले बोलेको कुराहरू पुग्न नि सक्छ नपुग्न नि सक्छ, पुगे नि नपुगे नि हामीलाई कुनै व्यक्ति र संस्था हो। संस्था भनेको त जहिले पनि अनुशासनमा रहनुपर्छ, त्यो प्रवृत्तिको चाहिँ हामी विरोध पनि गर्छौँ, त्यो गर्नु हुँदैन।
अब थोरै कुराकानीलाई बदलौँ। जस्तो अब भर्खरै मात्र नेप्सेले नयाँ नेतृत्व पाएको छ। अब नियुक्तिको प्रक्रियाका विषयमा लगानीकर्ताका आफ्ना धारणा छन्, त्यो कुरालाई हामी छोडौँ। अब यो नयाँ नेतृत्व आइसकेपछि नेप्सेको नयाँ नेतृत्वसँग लगानीकर्ताहरूको अपेक्षा चाहिँ के? अब अहिले नयाँ नेतृत्व आउनु भएको छ, उहाँलाई यही मिडिया मार्फत बजारको विकास विस्तार र लगानीकर्ताको हक हित र नेप्सेले गर्नुपर्ने काम कर्तव्य अधिकारहरू चाहिँ सुनिश्चित होस् र पुँजी बजारको विकास र विस्तारमा यहाँको भूमिका अहम रहोस् र कोसे ढुङ्गै रहोस् भन्ने मेरो हार्दिक शुभकामना उहाँलाई। अब अहिले नेप्सेमा नयाँ नेतृत्व आउनुभयो, उहाँको अपेक्षा, हाम्रो अपेक्षा भनेको चाहिँ के भने नेप्से भनेको रेगुलेटर बडीलाई सूचना दैनिक, जुन मैले अघि भने एउटा प्र्याक्टिस हुन्छ नि, त्यो प्र्याक्टिसमा कहाँ चाहिँ हामी कमजोर छौँ डिफल्ट अथवा हामीले प्र्याक्टिस गर्दा गर्दै दैनिक कारोबार गर्दाखेरि अब जस्तो इन्साइडर ट्रेडिङमा चाहिँ नि हामी कहाँ चुकेको छौँ अथवा हामीले तिनीहरूलाई कारबाही गर्न नसक्नेका कारणहरू के हुन सक्छन् हैन, त्यस्ता कुराहरू। अब लगानीकर्ताहरूलाई चाहिँ सकेसम्म कुनै पनि लगानीकर्ताले लगानी गरिसकेपछि लगानीको चाहिँ सुनिश्चितता चाहन्छ हैन। त्यो सुनिश्चितताको लागि बजारमा यस्तो त्यो भोलाटाइल स्थितिको चाहिँ बजार किन भइराखेको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने हैन, कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने र कसरी सुविधा जनतालाई सर्वसाधारण लगानीकर्ताको लगानीलाई कसरी चाहिँ संरक्षण गर्दै सुविधा दिने हैन, त्यो काममा उहाँहरू लाग्नुपर्छ हैन। अरू त अब हामीले बेला बेलामा हाम्रा गुनासाहरू र हाम्रा प्र्याक्टिसमा भएका कमजोरीहरूलाई हामी बेला बेलामा गएर उहाँसँग चाहिँ इन्टरेक्सन गरि नै गर्छौँ पनि हामी। उहाँले गर्नुपर्ने त्यही नै हो। अब जस्तो पछिल्लो समय एउटा एकदमै चर्चा हुने विषय के छ भने, जस्तो कुनै पनि कम्पनीले मिस्टेक गर्छन् अथवा कम्पनी मर्जर प्रक्रियामा जान्छ, माथिल्लो तहमा के कुरा मिल्दैन, कम्पनीको मर्जर भाँडिन्छ, लगानीकर्ताहरूको सम्पत्ति बन्धक हुन्छ, कारोबार रोक्का हुन्छ, कम्पनीले चाहिँ धितोपत्र बोर्डले अथवा नेप्सेले तोकेको नियम पालना गर्दैन कम्पनीको व्यवस्थापनले, तर फेरि के हुन्छ, लगानीकर्ताकै पुँजी रोकिन्छ। यसरी यो चाहिँ व्यवस्थापनले त्रुटि गर्ने तर पुँजी चाहिँ सधैँ लगानीकर्ताको नै रोकिने यो प्रवृत्तिले लगानीकर्ताहरू साह्रै नै मारमा परे। अब यो कुरालाई नै परिवर्तन गर्नुपर्छ। गल्ती जसले गरेको त्यसलाई गर्नुपर्छ। व्यवस्थापनले गल्ती गर्यो भने व्यवस्थापनलाई कारबाही गरौँ, अथवा बोर्डले गल्ती गर्यो भने बोर्डलाई कारबाही गरौँ। यसको चाहिँ स्वरूपलाई परिवर्तन गरौँ भन्ने लगानीकर्ताहरूको चाहिँ गुनासो अथवा माग सुनिन्छ। यो कुरा चाहिँ तपाईँले व्यक्तिगत रूपमा अथवा तपाईँको सङ्गठनले कसरी रूपमा हेर्छ? यो कुरालाई परिवर्तन गर्नु जरुरी छ कि छैन? यो के छ? एकदम जरुरी छ। तपाईँले जे भन्नुभयो त्यो ध्रुव सत्य हो। त्यसमा हामीले पहिल्यैदेखि हामीले यही नै भनेका छौँ। उदाहरणको रूपमा अब बेलामा चाहिँ कम्पनीले चाहिँ ट्याक्स तिरेन होइन, उनीहरूको चाहिँ नेप्सेमा चाहिँ पैसा तिर्नुपर्छ नि, त्यो तिरेन। त्यो नतिरेर हामी लगानीकर्ताहरूले चाहिँ कारोबार गर्न नपाउने, त्यो पनि हुन्छ, कुनै न्यायसङ्गत कुरो हो। त्यसमाथि पनि कुनै पनि त्यो संस्थाको गल्ती होइन, त्यो त जुन जिम्मेवार निकाय छ नि, सिओको गल्ती हो त्यो। किन उसले कहाँ चाहिँ हामीले लिस्टिङ गर्नुपर्छ, कहाँ ट्याक्स बुझाउनुपर्छ, कहाँ चाहिँ नि के अरे लिनुपर्छ दिनुपर्छ, त्यो सबै कुरो उसको त दैनिक कारोबारभित्र रहन्छ नि। त्यस्तो कुरोमा उसले चाहिँ जब उसले गल्ती गर्छ, त्यो अनि उसले गरेको गल्ती चाहिँ संस्थाले पे गर्नुपर्ने। संस्थाले पे गर्नु भने त हामी सर्वसाधारणको पैसा हो नि त्यो जसले गल्ती गरेको छ, जो जिम्मेवार निकाय छ, व्यक्ति छ, त्यही व्यक्तिको चाहिँ नि व्यक्तिगत सम्पत्तिबाट चाहिँ त्यसलाई चाहिँ नि तिराउनुपर्छ र त्यो उसलाई जरिवाना गराउने काम एउटा पक्ष भयो। र कहिल्यै पनि त्यो कारणले गर्दाखेरि सेयर बजारमा सेयरको कारोबार रोक्नु हुँदैन, कहिले पनि हुँदैन। उसले गरेर अनि त्यसमा फेरि उनीहरूको मात्रै गल्ती छैन। यहाँ त के भने हाम्रो एउटा चाहिँ नि जनमानसमा एउटा उदाहरण सुनिन्छ नि, ट्राफिकले चाहिँ जुन ठाउँमा एउटा नो इन्ट्री भनेको ठाउँमा हुन्छ, उपर बसेर हेरिरहेको हुन्छ अरे, अनि जब भित्र छिरिसकेपछि अनि यसले कारवाही गर भन्छ अरे। जब नो इन्ट्री भएको ठाउँमा त्यही नै बसेर चाहिँ यता नजा यता जा भन्दै त हुन्छ नि त, उसले गल्ती त गर्दैन नि। कतिपय मान्छेले त नथाहा भए पनि हुनसक्छ, गल्ती कुरेर बसेको, गल्ती कुरेर बसिरहेको हुन्छ होइन। त्यो गल्ती कुरेर बस्ने होइन, गल्ती गर्न नदिने हो क्या। नदिनेलाई अगाडि नै फ्रन्टमा जहाँ नो इन्ट्री भनेर लेखाएको छ त्यही नै बस्दियो भने त त्यो समस्याको समाधान हुन्छ नि। तर ऊ चाहँदैन, त्यो उसलाई गल्ती औँल्याएर त्यो त्यहाँ चाहिँ म कसरी भनेर एउटा चाहिँ नि
खोचे थापा जस्तो गरेर बस्छ भने जस्तै स्टक एक्सचेन्जले पनि जब 225-30वटा कम्पनी लिस्टिङ भएको छ भने उसले यो दिन यसको चाहिँ लिस्टिङ ड्यामेज हुँदैछ, यसको चाहिँ पैसा तिर्न बाँकी छ, अब यो दिनदेखि यसको जान्छ भनेपछि उसले एक फोन गर्दा पनि त हुन्छ नि, हैन? फोन गरेर तपाईँको पैसा सकिन लाग्यो, तपाईँको भोलिदेखि कारोबार रोकिन सक्छ, तपाईँ आउनुहोस् भन्यो भने त यो यस्तो जमाना छ, तपाईँ विदिन आधी घन्टाभित्र त जहाँबाट जो पनि आउन सक्छ। अहिले त अनलाइन पेमेन्टको सिस्टम चाहिँ सबै कुरो छ भनेपछि त्यो भनेको एक अर्कासँग चाहिँ नि हाम्रो समन्वय नै छैन, हैन? समन्वय नै छैन। अनि जहाँ गल्ती छ त्यो गल्तीलाई औँल्याउनलाई हामी तत्पर भएर बसेका हुन्छौँ कि, हैन? त्यस्तो होइन, हामी त समन्वय गर्नुपर्छ, एक अर्कासँग चाहिँ हातेमालो गर्नुपर्छ। नेप्सेमा कारोबार रोकिनु भनेको त नेप्सेको पनि त आफ्नो चाहिँ कमाइ रोकिनु हो नि त, हैन? त्यसमाथि पनि उसको मेन उद्देश्य भनेको त हामी सर्वसाधारण लगानीकर्ताको त लगानीको सुनिश्चितता गर्नु, संरक्षण गर्नु हो। त्यसकारण त्योबाट नेप्से चुकेको छ र अर्को नेप्सेको सँगसँगै त्यो जुन जिम्मेवार निकायहरू छन् तिनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ पनिसमेन्ट गर्नुपर्छ र संस्थालाई पनि गर्नु हुँदैन र त्यो प्रवृत्ति आउन नै दिनु हुँदैन। त्यसमा हामीले नियम कानुन चेन्ज गर्नुपर्छ नि, गर्नै पर्यो। अब जस्तो तपाईँले त लामो समयदेखि बजारलाई हेर्नु भएको छ, लगानीकर्ताहरूका पनि विभिन्न जेनेरेसनलाई नै देख्नु भएको छ। अब यो अहिलेको बजारमा भनौँ न, अझ विशेष गरी भन्दा बुल बजारमा नयाँ लगानीकर्ताहरूले गर्ने सबैभन्दा ठुला गल्तीहरू चाहिँ के हुन्? अब यस्तो छ क्या, बुल बजारमा हामीले कम्पनीको जस्तो अब बजार बढ्छ अरे भने अहिले हामी सामाजिक सञ्जालहरूमा पनि हेर्छौँ, अब 4,000, 5,000, 6,000, हैन? अब 2080 पछि त कति बुल भने हुन्छन्। अब त्यही हो। अब हामी अहिले नयाँ आउने लगानीकर्ताहरूले अब बजार त 6,000 जान्छ अरे भनेपछि जुनसुकै पनि कम्पनीहरू किन्नुहुन्छ, हैन? त्यो कम्पनीहरू छान्नुहुन्न। कम्पनीहरू नछान्ने बित्तिकै तपाईँले त्यो कम्पनीहरूमा चाहिँ हो बजार बढ्दाखेरि सबै कुरो बढेर जान्छ, तर किन्नलाई सबैले जान्नु भएको हुन्छ, हैन? बेच्नलाई कसैले पनि जाने। बेच्नलाई जो अलिकता स्मार्ट हुनुहुन्छ, हैन? जसले चाहिँ नि बजारमा बुझ्नुहुन्छ उहाँहरू चाहिँ उम्किन सक्नुहुन्छ बजारबाट, हैन? र प्रायः जसो हाम्रो सबैको कमजोरी भनेको चाहिँ बेच्न नजान्नु नै हो। अब त्यसमा चाहिँ धेरैवटा कुरा हुन्छ, लोभ लालच, हैन? हामीसँग चाहिँ धेरैवटा कुराहरूले त्यसलाई इङ्गित गरेका हुन्छ। अब आज 300 मा किनेको सेयर 400 पुगिसक्यो, अब 500 पुग्छ रे भने पुग्छ रेको कुरो छ, तर 300 बाट 400 सम्म जाँदाखेरिको त्यसको फन्डामेन्टल के छ, त्यसले 400 पनि जानुपर्ने सेयर हो कि होइन, अब 500 जान्छ कि जाँदैन, हुन्छ कि हुँदैन, त्यो 500 मा फेरि 300 मै आउने हो कि अझ 250 आउने हो कि उहाँले किनेको सेयर नै 300 नै बढी थियो कि भाउ, हैन? त्यो कुरोको काहीँ पनि एनालाइसिस हुँदैन, तर त्यो एनालाइसिस गर्नै पर्छ। अहिले एउटै मात्र हाम्रो मूल मन्त्र भनेको नै के हुनुपर्छ भने कम्पनीहरूको अध्ययन बिना त तपाईँले लगानी गर्नै हुँदैन। बजारमा हावाको भरमा साथीभाइदेखि लिएर कुनै पनि ट्रेन्डको हिसाबमा तपाईँले नयाँ आगन्तुकहरू, नयाँ लगानीकर्ताहरूले कहिले पनि लगानी गर्नै हुँदैन। म नयाँ लगानीकर्ताहरूलाई चाहिँ जहिले पनि एउटा सुझाव चाहिँ के दिन्छु भने प्राइमरी मार्केटमा जुन 100 रुपियाँमा सेयर पाइन्छ त्यो त कहिले पनि नछोड्नु होला, कहिले पनि कुनै पनि हालतमा नछोड्नुहोस्, हैन? सेकेन्डरी मार्केटमा आउँदाखेरि आफ्नो लगानीलाई चाहिँ लगानीको वातावरण बनाउनलाई र लगानी गर्नलाई सोच्नु भएको छ भने त्यसलाई 10 चोटि कुन कम्पनी लगानी गर्यो त्यसलाई 10 चोटि सोच्नुहोस्, विचार गर्नुहोस्। आफूले नपुगेको आफ्ना साथीभाइहरूलाई सोध्नुहोस् जुन चाहिँ विज्ञ हुनुहुन्छ, हैन? त्यसको अब अहिले त हामी सामान्यतया कम्पनीको विश्लेषण गर्ने, यताउता गर्ने, अब अहिले त नेटमा सबै कुरा आइहाल्छ, हैन? त्यस्ता कुराहरूलाई अध्ययन गरेर हेरेर लगानी गर्नुहोस् र लगानी गरिसकेपछि कमसेकम 6 महिना चाहिँ ढुक्क भएर बस्नुहोस्, हैन? लगानी गर्ने आफ्नो चाहिँ आधारहरू के हुन्, ती आधारहरू तपाईँका कमजोर छैनन् भने तपाईँलाई यो दिनदिनैको उतार चढावले के पनि गर्दैन, केही असर गर्दैन। नयाँ लगानीकर्ताहरूले चाहिँ आवेशमा आएर चाहिँ बजार हरियो देखेपछि किन्ने, रातो देखेपछि बेच्ने प्रवृत्तिबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यति दुईटा भयो भने हामी बच्न सक्छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शक, आम लगानीकर्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब नेपालको पुँजी बजार भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। त्यसमा राज्यले पनि फाइदा लिन सकेको छैन र हामी लगानीकर्ताले पनि फाइदा लिन सकेका छैनौँ। यो क्षेत्रलाई चाहिँ एउटा लगानीको क्षेत्र, एउटा राम्रो भव्य सभ्य लगानीको क्षेत्र बनाऊ यसलाई। अब लगानी गर्न आउँदाखेरि सम्पूर्ण पुँजी नै यसमै लगानी गर्नु पनि उपयुक्त हुँदैन। बिस्तारै आफ्नो पुँजीको पहिला 5%, 10%, 15% गर्दै
पुँजी लगानी गर्दै जाँदाखेरि आफ्नो हैसियत हेरेर लगानी गर्नुहोला र नेपालको पुँजी बजारमा चाहिँ अहिलेको अवस्थामा हामीले लगानी गर्ने एउटा उपयुक्त र असल क्षेत्रमध्येमा पुँजी बजार छ। यसलाई चाहिँ अध्ययनसहित यस क्षेत्रमा हाम्रा लगानीकर्ताहरू प्रवेश गरेर हाम्रा साथी भइदिनु होला। पुँजी बजारको भविष्य अत्यन्तै उज्जवल छ। हस्, हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि यहाँहरूलाई यस्तो लकडाउनमा पनि उपस्थित भएर मेरो सानो जिज्ञासा जनमानससम्म जसले चाहिँ पुँजी बजारको विषयमा केही अध्ययन गर्न चाहनुहुन्छ अथवा केही बुझ्न चाहने मित्रहरूलाई, आमा बुवा दाजुभाइहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद।